हिनाले उसमा के भन्छन् नाउ हिनालले बनाउँछु भन्थे, बट्टाले हिनालले बनाएछ नि। हेर्नु यहाँ रहिरहन्छ पुरा गाडी भनेको यस्तोमा हिनालमा पर्छ क्या। बिल सोध्न जाऊ त हजुर भाइ। अब यहाँ चाहिँ यो घट्ट घट्ट साथीहरू, अब चाहिँ हामी चाहिँ निस्क्यौँ छिन् खेतको लागि। कहाँ गयो? यहाँ चाहिँ त्यहाँ ढुङ्गा उछटेर गाडीमा लाग्यो अरे। त्यो ढुङ्गा त मैले हेर्दाखेरि त गएको थिएन त। त्यो चिप्लो ढुङ्गा रहेछ, त्यो लाएर उछिटेर गयो क्या। त्यो फेरि अघि पनि लोट्या क्या। को त्यो केटी? त्यसको गएर ठिक छ नि। बोट गरेको ढुङ्गा गयो त नि। ढुङ्गा गयो भन्दाखेरि हेर्दाखेरि त त्यो ठिङ्गै उम्म्या थियो। त्यो पछि पो अचुचु गर्थ्यो त। लाग्यो क्या? पहिले लाग्यो नै। जतिखेर फुत्त गयो त नि, उतिखेर लागेको थिएन नि। त्यही त, जतिखेर फुत्त गर्थ्यो नि उतिखेर त हेर्दाखेरि त लागेको थिएन नि। ट्वालले पर्खिन माथि हेरन्थ्यो नि। माथिबाट ढुङ्गा आइरहेको छ भने भाग्नु पर्छ नि त। फुत्त गरे होइन, ए ढुङ्गा लागेको छैन, ढुङ्गा गयो भन्यो होइन। अलि अगाडि आउँदाखेरि त पछि त अचुचुचु गरिरहेको छ त यार। पछि गयो थियो नि गुरु, पहिला त्यसलाई अर्को खुट्टामा लाग्थ्यो त्योहरू। सरी भन्यो, कस्तो भयो भन्दाखेरि हामी लोड गरेर निस्किने साथीहरू, यो गोलो ढुङ्गा रहेछ, ठ्याक्कै लागेर तल गएर एउटा दिदी उम्मिन भए रहेछ, दिदीको ठक्कै खुट्टामा लागिदियो छ। धन्नैले एकदम सुपर फास्ट गएन, प्याट्टै लागेर गएको पो त खुट्टै भाँच्दिन रहेछ। माथिबाट गुर्केर गएर अनि ठ्याक्कै त्यहाँ लाग्थ्यो। किस्मत बलियो रहेछ, केही भएन। तर बाटो चाहिँ पहिला चाहिँ छिनखेतको भ्लग हेर्नु होला साथीहरू, त्यसमा चाहिँ बाटो कति अप्ठ्यारो थियो भने अहिले त वाह पिच। यो अन्त केही अलिकता बुझ्नुपर्ने हाम्रो नेताहरूले। उतिखेर हामीले भनेको नि यो पहिल्यै पिच भइजान्छ भने नि, तर यो अहिल्यै पिच भइहाल्यो। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, पहिला चाहिँ यो ठाउँमा चाहिँ हामीले लगभग कति भयो होला र यार, 6 महिना पहिला आउँदाखेरि चाहिँ यो बाटो चाहिँ हाम्रो रोल्पाभन्दा पहिले नै पिच हुन्छ होला भनेको। 6 महिना पछि आउँदाखेरि पिच भएको छ। पिच पनि कस्तो भएको छ यो हेर्न सक्नुहुन्छ, दारबाटदेखि मुनितिर गएको छ नि। त्यो बाटोको पिच हेर्नुपर्छ अनि यो बाटोको पिच हेर्नुपर्छ। केही त सरम गर्नु यार, हिँडेर होइन र हित्तिन हो क्या बाटो। अब तिनीहरूलाई क्या, तिनीहरूलाई रोकिनु भनेर छन्। त्यो झन् मात्रबाट हो त्यो। ल पहिला चाहिँ यो चाहिँ साथीहरू माथिबाट पिपल नेटाबाट हो कि पिपल नेटा हो अरे, त्यहाँदेखि आएको बाटो। त्यहाँदेखि चाहिँ माथितिर जानु पर्थ्यो उतातिर भने, अहिले चाहिँ यताबाट भेरी यो झन् सर्ट छ भनेर भन्दैछन् के अरे। यो बाटोबाट जाउँ न त, आज बाटो खुलिसकेको छ अरे। चोरजारी जाने बाटो है त साथीहरू, यो चोरजारी हुँदै चोरजारी जाजरकोट। कहाँनिर गार तरेर पाल्नपट्टि जाने हो? ए ल ल, गार तरेर चाहिँ पाल्नपट्टि जानुपर्ने रहेछ। यहाँ चाहिँ भाइहरूले बाटो सिकाइदिनु भयो। हामी जाने दाहिनेतिर के छ हो, यसो साइड दिएपछि त भइहाल्छ हो।
ल साथीहरू, हामी चाहिँ छिनकेतको लागि निस्किहाल्यौँ। यहाँदेखि चाहिँ कति टाइम लाग्दो रहेछ त? समय भइरहेछ 9:05। मेला लागेछ र कन बोला ल सके छ हो। हामी आइपुग्यो सानो भेरीमा, टक कलार होइन, निलो निलो खोला, हरियो पानी। मचाहिँ आज यता रुकुमको यो भेरी नदीतिर छु, यसो माछा साछा त पाइँदैन बड्डा होइन, अब यसो घुमघाम गरौँ भनेर आएको हो। अब हेरौँ के कस्तो हुन्छ, लेट सी होइन। त्यहाँबाट अब यसो भेरी सेरी घुमेर जाने हो। अब भेरी भने यही हो, आजभोलि चाहिँ सानो छ के, आजभोलि सानो छ, खासै ठुलो चाहिँ छैन, तर पनि व्यवस्थापन चाहिँ राम्रै छ, एकदम बबाल व्यवस्थापन छ यहाँनिर। यो टकको सिन चाहिँ बब्बाल छ क्या, यहाँको सिन बब्बाल छ। यहाँ चाहिँ हाम्रो काकाको गाडी, हामी चाहिँ यहीमा हो डुल्ने, यसो टक्क लाएर होइन, यहाँ चाहिँ बब्बाल छ, ठाउँ चाहिँ बब्बाल देखिन्छ। पुरा ट्रक लाएर यो चाहिँ रुकुमको सिन हो, पुरा बब्बाल सिन छ यहाँ चाहिँ, बब्बाल। यस, यो चाहिँ भेरीकै अर्को पार्ट हो। मान्छे गहिरो गहिरो छ र बट्टा यो माथि त कस्तो सुच्छाउँछ नि, अनि त्यो त माथि त ठुलो बाटो, पहिला कहाँ माथि माथिल्लो बाटो जाने, माथिल्लो बाटो हुने, हजुर माथिल्लो बाटो भएर जान्थ्यौँ त्यो भएर, त्यहाँबाट त यो खोला कस्तो सुच्छाउँछ होइन, सुच्छाउँदैन घोडा घोडा बढी रहेछ नि, घोडा बढी नआ रहेछ घोडा। यहाँ चाहिँ खतरा भिडियो बन्ने थियो बट्टा, गाडीको खतरा भिडियो बन्ने थियो, तर केही छैन। यहाँ चाहिँ बब्बाल बब्बाल ठाउँ रहेछ है, वालमा अहिले देखाउँला यार, यो चाहिँ भेरीको सानो भेरी, यो रुकुम छिन्केत जाँदैछ मामी, यो बाटो परेको ठाउँ हो। यहाँ चाहिँ बब्बाल बब्बाल सिनर छ, अस्ति चाहिँ स्याहारबुताल घुमेर आइयो, अब यो भेरी पनि घुम्यो। कमल दह कति टाढा हो? कमल दह स्याहारबुताल चाहिँ क्लियर भेरी छ है, एकदम शान्त भेरी। उसमा के भन्छन्, नाउ हिनाले बनाउँछु भन्थे बड्डाले हिनाले बनाएछ नि, हेर्नु यहाँ रहिरहन्छ पुरा गाडी भनेको, यस्तोमा हिनाल्न पर्छ क्या, बल्ल थाहा हुन्छ, नाउ हिँडा जस्तो भइरहेछ, हामीलाई सरर गइरहेछ, कहीँ ढुङ्गा फसो केही नहोस्, नत्र हाम्रो फेरि नाउ हिँड्ने हिँड्ने होइन, त्यहाँबाट त आफै हिँड्ने हुन्छ। टुक्ने हाम्रो गाउँको उतातिर सहिद मार्ग रे बट्टा, पातुलो छ यहाँ हेर्नु न, यहाँ नर्मल रोड, यो बिचमा गल्लीमा छिर्ने गाउँघरमा जाने रोड पनि यति यति खतरनाक कुलो बनाएको छ। यो चाहिँ हामी चाहिँ अब छिन्केत पुग्ने पुग्नेवाला छौँ आफ्नो डेस्टिनेसनमा, जहाँ हामीलाई पुग्नुपर्ने त त्यही चाहिँ। आज आजको सिन चाहिँ बब्बाल छ, आज चाहिँ त्यति घाम पनि गराएन, पानी पर्ला पर्ला जस्तो छ, तर पर्दैन यो कुरा हामीलाई थाहा छ। यहाँको सिन चाहिँ एकदम बब्बाल छ क्या, एकदम राम्रो छ, गाउँघर हरियाली त्यही त हो नि गाउँघरमा। अब गर्दा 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 चाहिँ आउने भन्नु सन्च,
छिन्केत पुगिसक्यौँ हामी चाहिँ हामी चाहिँ छिन्केत पुगेसम्म हामी चाहिँ आउने डेस्टिनेसन भनेको यही हो। अब यहाँबाट चाहिँ फर्किन्छौँ, अब फर्किँदाखेरि चाहिँ झन् बबाल बबाल भिडियोहरू आउँदै गर्छ। यहाँ चाहिँ झुलुङ्गे पुल छ, यो सारो गङ्गाजी हो, सारो गङ्गाजी हो। अब यहाँ चाहिँ यो घट्ट, यो चाहिँ घट्ट, यो चाहिँ पुल, यो चाहिँ बाटो, उता पाइ चाहिँ बिल्डिङ है। हिटीबाट के हामी चाहिँ टक्क डेस्टिनेसन आफ्नो ठाउँमा आइपुग्यो। तपाईँ त यो चाहिँ छिन्केत बजार टक्क लाएर चाहिँ पूर्ण ओली जनरल स्टोर हाफी छिन्खेतमा चहल पहल दिँदै बापुकोला चार छिन्खेत। पहिला चाहिँ हामी यताबाट आउँथ्यौँ बढी भने, आज चाहिँ यताबाट आएको छौँ नि। हामी चाहिँ अब खाना खान जाने हो छिन्खेत बजारमा, यसो चहल पहल दिनु छैन भनेको भाग्ने मात्रै गर्छ यार। पोइट पोइट भन्छ खै, के हो कारण, के हो कारण भनिदेऊ दिनेश। लाज लाग्छ के कुरामा? लाज लाग्छ भनिदेऊ नि त, के कुरामा लाज लाग्छ? गलत घरमा आएको छैन, हामी सही घरमा आएछौँ। हामी जाने होटल ऊ त्यो पारे हो, टक्कै यो घरदेखि पछाडि त्यो बुलेर उभिदेखि पारे होटल दरि टक्क कुखुराको सपेटा छ कि के छ त्यो कुखुरा सपेटा छैन, के हो सपेटा सबै फेरि जे छ त्यही होटलमा छ है। अब खाना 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 लागेको छ साथीहरू, खाना साना खाएर एन्डिङ गर्नुपर्छ, फर्किँदाको नेस्ट बनाउनु पर्छ। ल साथीहरू, अब चाहिँ खाना साना खाएर अब सुत्छौँ, रातभरि हिँडेको देख्यो म देखान्छु नि कति हजार पुगेछ भनेर। म देखिहाल्छु यहाँ आउँदैन, म देखाउँछु कि यहाँ, म देखाउँछु बट्टा यस्तो हिट आउँथ्यो नि, त्यो भिडियो भाइरल हुन्थ्यो नि यार, किन तिमीले काट होला लिनुहोस् यार, म मोबाइल चलाउँछु यार तपाईँको, मलाई चलाउनु लाग्दैन यहाँ पर्दो लाएर बस्थ्यो यहाँ।